नेपालको भलिबलमा चिनिएको नाम हो धीरज काजी बस्नेत। धीरज काजी बस्नेतले नेपाली पुरुष भलिबल टिमको अन्डर 23 को टिमको कप्तानी पनि गरिसकेका छन्। त्यो सँगै धीरज बस्नेत अर्को नाम जोडिएको नाम हो। उनी मोडलिङ क्षेत्रमा पनि आफूलाई परिचित रूपमा अगाडि बढाउनका लागि परेका छन्। आज हामी अछामको साँपेबगर नगरपालिकामा मौकाले भेट भएको छ। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई सबैभन्दा पहिले खबर एन्ड लाइभमा। धन्यवाद खबर एन्ड लाइभ। तपाईँलाई भलिबल भनेर त सबैले चिन्छन् के। हामी मोडलिङतिर पनि एउटा कुशल मोडलको भूमिका निर्वाह गर्नुभएको छ। नेपालमा सञ्चालन भएका दुईवटा सौन्दर्य प्रतियोगिता तपाईँले उपाधि पनि जित्नुभयो। यसको लागि बधाई दिन चाहन्छु होइन। अब हामी धीरज काजी बस्नेतको फिल्म कहिले हेर्न पाउँछौँ? अब यस्तो छ, फिल्म भन्न साथ अब सबै तयारी गर्नुपर्छ। सबैको क्लासेसदेखि लिएर यताउता। मेरो अहिले तत्काल फिल्म त्यस्तो केही पनि छैन। मेरो जुन ठाउँमा छु अहिले सबै भलिबलले गरेर आएको छु नि त अहिले यो ठाउँमा। सो चाहिँ मेरो फर्स्ट प्रायोरिटी भलिबललाई नै हुनेछ। मेरो तपाईँको सबै यो टाइम चाहिँ भलिबललाई दिनेछु। पछि तपाईँको कुनै समय अनुकूल मिल्यो भने चाहिँ या अफर आयो भने चाहिँ आफ्नो क्लासेस जोइन गरेर एक्टिङ क्लासेस हुन्छ जस्तै होइन, त्यो जोइन गरेर चाहिँ पछि बिस्तारै भलिबल सँगसँगै मिलेछ भने मोडलिङ करियर पनि अगाडि बढाउनु। भन्नाले मोडलिङ क्षेत्र पनि तपाईँको एउटा रुचिको विषय हो होइन। एक वर्ष अगाडि तपाईँको ओसिआर डिजिटलमा चाहिँ एउटा म्युजिक भिडियो पनि सार्वजनिक भएको थियो। त्यसमा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको थियो? त्यसमा अब सबै मेरो जेन्युनली भन्दाखेरि अब त्यो पनि मेरो यता सिक्किमको टिम हुनुहुन्थ्यो। उहाँ पनि मेरो भलिबलकै थ्रुबाटै चिनिनु भएको थियो। त्यसरी नै मेरो गाउँको दाइहरू पनि चितवनको दाइहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो। मलाई बच्चादेखि भलिबल सँगसँगै हाइट पनि कडा छ, अलिकति राम्रो गर्दै गयो भने पछि मोडलिङमा पनि तिम्रो भविष्य बन्न सक्छ भाइ भनेर उत्साह दिनुहुन्थ्यो बच्चादेखि। अनि म चाहिँ तपाईँको त्यो टाइम ग्यापमा चाहिँ एउटा अफर आयो म्युजिक भिडियोको सुरुमा। त्यसरी चाहिँ मैले हुन्छ होइन वी ट्राई यो उसमा भनेर दाइहरूले पनि भन्नुभयो हस् भने मैले त्यति बेला मेरो गेम पनि थिएन। अनि त्यो समय अनुकूल मिलेर चाहिँ मैले ओके भनेर हामीले 2 दिन यसो सबै त्यो टिमहरू मिलाएर चाहिँ त्यो भिडियो चाहिँ सम्पन्न भएको। तपाईँलाई पर्दामा धेरैजना तपाईँका समर्थकहरू जुन भलिबलको माध्यमबाट तपाईँले जुन नाम कमाउनु भएको छ नि, त्यो पनि पर्दाबाट तपाईँको फिल्म तपाईँको म्युजिक भिडियो हेर्नलाई आतुर छन् कि हामी हातिर छौँ होइन। त्यो आशालाई तपाईँ निराशा त बनाउनुहुन्न नि, देख्न पाउँछौँ नि हामी। हजुर अब त्यो अब हेर्दै जाऊँ, पछि उमेर छँदैछ होइन। खेल क्षेत्रलाई सँगसँगै यो कलाकार क्षेत्रलाई बिस्तारै अगाडि बढाउन सक्यो भने पछि पक्कै एउटा न एउटा रोल त आउला भन्ने सम्भावना छ। त्यसको लागि हामी बधाई दिन चाहन्छौँ। 2022मा तपाईँले नेपाली पुरुष भलिबल टिमको कप्तानी गर्ने जिम्मेवारी पाउनु भएको थियो। त्यसको अनुभव थोरै भनिदिनु न, के कारणले चाहिँ मलाई क्याप्टेन बनायो, मैले चाहिँ कस्तो दिन सक्यो जस्तो लाग्छ के तपाईँलाई? त्यतिखेरको सानो मोमेन्ट हामीलाई सेयर गरिदिनु त। यस्तो भएको त्यति बेला 2022मा म क्याप्टेनसिप पर्नुको कारण एउटा म सिनियर नेसनल भलिबल टिममा पनि परिसकेको थिएँ नि त। त्यही अनुसार तपाईँको अलिक म्याच एक्सपिरियन्स अनि तपाईँको यो टिम ह्यान्डलिङ गर्ने अलिकति कोचेसहरूले पनि देखेर नै मलाई क्याप्टेनसिप दिनुभएको थियो। अन्त मैले पनि त्यो अपर्च्युनिटिजलाई एउटा आफ्नो भनौँ न एउटा एचिभमेन्ट पनि भयो र आफै सँगसँगै मैले टिमलाई कसरी ह्यान्डलिङ गर्न सक्छु त भने त्यो एउटा मेरो लागि एउटा च्यालेन्जिङ पनि थियो। त्यही अनुसार मैले गुरुहरूको कुराहरू मानेर अलिकति होइन र टिम लिडरको हुनुपर्ने गुणहरू सबै समेटेर आफ्नो टिमलाई सम्हालेको थिएँ त्यति बेला चाहिँ बङ्गलादेशमा भएको। 1 वर्ष अगाडि चाहिँ नेपाली राष्ट्रिय टिम पुरुष र महिला टिमका खेलाडीहरूले चाहिँ 3 महिनाको स्यालेरी चाहिँ 15,000 तलब बुझ्नु भएको थियो कि त्यसमा तपाईँको नाम पनि थियो होइन। त्यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ? एउटा राष्ट्रिय खेलाडीले 5,000 तलब पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो? यस्तो हुन्छ, अब त्यो हाम्रो जेन्युन स्यालेरी भन्ने हाम्रो हुँदैन। अब त्यो त हाम्रो अध्यक्ष हाम्रो जितेन्द्र बहादुर अध्यक्षज्यूले आफ्नै एउटा प्रेस मिट गरेर होइन दुनियाँ अब राष्ट्रिय खेलाडीहरू बाहिर जानुभएको छ, बाहिर सेटल हुनुभएको छ, उहाँहरूसँग डोनेसन मागेर हुन्छ कि अलिकति प्लेयरलाई 2-4 हजार धेरै दिन नसके पनि तपाईँको 2-4 हजार भए पनि र जुस खर्च होइन। अब किनभने हामीलाई स्यालेरी त्यसमा अब यो गभर्मेन्ट पनि छैन, सङ्घ पनि भर्खर अब तपाईँको इस्टाब्लिस हुँदै गइरहेको छ। त्यसलाई चाहिँ कतिपयले स्यालेरीको रूपमा पनि बुझेका छन् नि त, त्यो स्यालेरी हो कि होइन? एक्ज्याक्ट भन्नुपर्दा त्यो द्याट्स नट अ स्यालेरी, त्यसलाई चाहिँ स्यालेरी होइन। एउटा आफैले उहाँहरूले विदेशमा जो सेटल हुनुभएको थियो नि त्यो खेलाडीहरूलाई चाहिँ हामीलाई नेसनल त्यो एसियन सेन्टरमा परेको खेलाडीहरूलाई चाहिँ यसो जुस खर्च है भनेर सहयोग गर्नुभएको छ, स्यालेरीमा चाहिँ त्यो होइन। धीरजजी तपाईँ जहिले पनि पोजिटिभ कुरा गर्नुहुन्छ होइन। केही गर्नुपर्छ, अरूको भर पर्नुभन्दा पनि आफैले चाहिँ केही गर्नुपर्छ। युवाहरूले जुन भलिबलमा अहिले निराशा छाएको छ, धेरै प्लेयरहरू विदेश गएका छन् नि त, तर तपाईँ जस्ता केही गरौँ भन्ने मनसा अहिले लागिराख्नु भएको छ भलिबल क्षेत्रमा। यस्तो कुना कन्दरमा आएर होइन तपाईँले हामीलाई हौसला दिइराख्नु भएको छ खेलकुद क्षेत्रमा। तपाईँ जस्तै बन्न चाहने नयाँ भलिबलमा सुन्दर भविष्य बोकेर आएका खेलाडीहरूलाई होइन
अनि त्यो सँगसँगै तपाईँको अर्को राज भनेको मोडलिङ क्षेत्र भयो होइन, तपाईँ धेरै ह्यान्डसम पनि हुनुहुन्छ, तपाईँप्रति हामी पर्दामा पनि धेरै केही देख्न पाउँछौँ भन्ने अपेक्षा छ। के भन्नुहुन्छ नयाँ पुस्तालाई तपाईँको सुझाव चाहिँ के छ? अब यस्तो छ, तपाईँको के भन्छ फेरि सबै एकैचोटि एचिभमेन्टहरू हासिल त गर्न सकिँदैन, बिस्तारै बिस्तारै लाग्ने। म पनि एउटा सानो गाउँको केटा, यसो आफूले ट्रेनिङ गरेर गाउँघरमा खेलेर यो स्तरमा पुगेको हो। तपाईँहरूले आफूले हरेस नखानुहोस्, एउटा न एउटा टाइम आउँछ, त्यो टाइममा तपाईँले राम्रो गर्न सक्नुभयो भने चाहिँ तपाईँको नाम पनि एउटा किताबमा लेखिन्छ है भन्न चाहन्छु म चाहिँ। त्यही भएर नेभर लुज होप। चितवन र अछामको भलिबलमा चाहिँ के फरक पाउनुभयो? अछाममा तपाईँको यो पहिलो पटक हो कि के हो, कस्तो छ? सुदूरपश्चिम र त्यहाँको चाहिँ फरक चाहिँ के छ? यस्तो छ, अब सुदूरपश्चिम त अब पश्चिमी क्षेत्र पऱ्यो, तपाईँको चितवनमा अब मैले चाहिँ अलिक यताको अलिकति भाषामा चाहिँ अब बडा अलिकति तम्ला समला भनेर बोल्छ, अलिकति नबुझ्ने हो कि हाम्रो सरल नर्मल भाषा हुन्छ नि उतातिरको, अलिकति भाषामा चेन्ज पाएँ। तर अरू सबै एउटै। खेलको कुरामा चाहिँ अब सम्भावित बोकेको खेलाडी अहिले सुदूरपश्चिममा धेरै छन्। तपाईँको अरू क्षेत्रमा भन्दा सुदूरपश्चिममा निकै हाइट भएको खेलाडीहरू छन्। त्यो खेलाडीहरूलाई हामीले नियमित रूपमा तालिम दिन सक्यौँ भने चाहिँ मलाई लाग्छ सुदूरपश्चिमको खेलाडीहरूले पनि नेपालको राष्ट्रिय टिममा तपाईँको मात्रै होइन इन्टरनेसनल लेभलमा पनि तपाईँको आफ्नो छवि पार्न सक्छन् जस्तो लाग्छ मलाई चाहिँ। अन्डर 23 को क्याप्टेनसिप गरिसक्नुभयो, अन्डर उमेर समूहको क्याप्टेनसिप गरिसकेको अवस्थामा नेसनल टिमको पोस्ट पनि खाली छ। मानबहादुरज्यूले भर्खर सन्यास पनि लिनुभयो होइन, के हामी धीरज काजी बस्नेतलाई त्यो लेभलमा देख्न पाउँछौँ? होइन यस्तो छ, त्यो अब तपाईँको एउटा त अब हामीले भन्दा पनि अब कोचेसहरूको अब दर्शकहरूको सबै अब खेल क्षेत्रमा कति योगदान दिएको छ, कति टिम ह्यान्डल गर्न सक्छ कि सक्दैन, तपाईँको जुनियर र सिनियरमा धेरै फरक हुन्छ नि त। हामीले अब जुनियरको त्यस्तै लेभल हुन्छ, सिनियरको त्यस्तै लेभल हुन्छ। अब सम्भावित अब हाम्रो कोचहरूले पनि के एनालाइसिस गर्नुभएको छ, सँगसँगै खेलाडीहरू समर्थकहरूले के भन्नुहुन्छ, त्यही अनुसार नै सबै टिम कमिटी बसेर सबै मिटिङ गरेर उहाँहरूलाई जुन एउटा धान्न सक्छ जस्तो लाग्छ त्यही खेलाडी चाहिँ क्याप्टेन हुने सम्भावना छ। तर तपाईँ एउटा उदयमान खेलाडी हो होइन, तपाईँप्रति धेरै आशा अपेक्षा राख्ने बाटो छ। तपाईँ कहिले पनि विदेश जानु हुँदैन भन्ने तपाईँको सोच पनि छ, यद्यपि पढ्न गए पनि केही गर्नुपर्छ आफ्नै ठाउँमा भनेर। तर भलिबलमा एउटा निराशा छ कि धीरजजी, जस्तो कतिपय भन्नुहुन्छ कि हामी खेल्छौँ, खेलेर केही पैसै हुँदैन, घरका मान्छेले गाली गर्छन् कि पैसा कमाएन भने। पैसा पनि इम्पोर्टेन्ट छ जिन्दगी चलाउनको लागि भन्नुहुन्छ कि, तपाईँलाई के लाग्छ? अब त्यो यस्तो छ, सबैको आफ्नो पारिवारिक सिचुएसन एउटै हुँदैन होइन। अब तपाईँको कतिपय बाध्यता नि हुन्छ, कतिपय रहर पनि हुन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि म चाहिँ अब खेल क्षेत्रमै लागेर अब यति यो ठाउँ पुगिसकेँ, अझै 2-4 वर्ष मेहनत गरेर अझै राम्रो गर्न थालेँ, अझै नेपालको टिम राम्रो हुन्छ कि मसँगै म आउने युवा पुस्ताहरू पनि अझै हामीलाई देखेर केही सिक्ने हो कि, हामीले धेरै सिक्न त बाँकी छ। त्यही पनि अब त्यो अनुसार आफ्नो देशलाई अगाडि बढाउन अझै ओलम्पिक पनि सेलेक्ट हुने तयारीमा बिस्तारै ट्रेनिङ गर्दै जान्छौँ। हेरौँ अब हाम्रो लकले साथ दियो भने, अब सबै समर्थकहरूले साथ दिनुभयो भने चाहिँ आगामी दिनहरूमा राम्रो गर्दै जानेछौँ। अन्त्यमा एउटा प्रश्न छ, नेपाललाई इन्टरनेसनल रूपमा जुन एक्सपोजर पाउनुपर्ने हो नि पाइरहेको छैन। घरेलुमा त अब दर्शकहरू क्रेज कति छ, सुदूरपश्चिममा त नम्बर 1 सम्भावना बोकेको खेल हो क्या भलिबल भन्छन् होइन, उर्वर भूमि पनि हो। देशको कुरा गर्दाखेरि नेपालले अन्तर्राष्ट्रिय रूपमा मेडल जितेको हामी तपाईँको जुन कार्यकालमा तपाईँ खेलिराख्नु भएको छ नि, तपाईँहरूकै पालामा देख्न पाउँछौँ त भनेको के। मेडल जित्छ कि जित्दैन, इतिहास रच्न सक्छ कि सक्दैन, धीरज काजी बस्नेतको त्यो योगदान हामी देख्न पाउँछौँ? हजुर यस्तो छ, बिस्तारै अब खेलको क्षेत्रमा अझै अपग्रेड हुँदै गइरहेको छ। जस्तै हामीले अस्ति भएको काबामा पनि केटीहरूले हाम्रो फिमेल टिमहरूले पनि मेडलहरू ब्याक टु ब्याक मेडल ल्याउनु भएको छ, सँगै बिच भलिबलमा पनि गोल्ड मेडल ल्याउनु भएको छ। बिस्तारै तपाईँको हाम्रो खेल क्षेत्र पनि परिवर्तन हुँदैछ, नयाँ नयाँ टेक्निक्सहरू विदेशी कोचहरू आएर सबै कुराहरू समेटेर हामीलाई टिमलाई सम्हाल्दै अझै होइन अझै इन्टरनेसनल स्तरमा कसरी अझै अगाडि बढ्ने त। जस्तै हाम्रो एसियन गेममा नि हाम्रो स्तर थाहा भयो नि त, हामीले बराइन जस्तो देशलाई टक्कर लियौँ। अब काबामा तपाईँको यतापट्टि श्रीलङ्कामा नि धेरै राम्रो हामी पनि अरू विदेशी भन्दा कम छैनौँ है भनेर हामीले प्रमाणित पनि गरेका छौँ। त्यही अनुसार अब बिस्तारै इन्टरनेसनल एक्सपोजर नै पाइरहेका छौँ। पहिलाको भन्दा अहिले धेरै इन्टरनेसनल म्याचहरू भइरहेको छ। त्यसलाई अब अझै पनि हामीले ट्रेनिङको रूपमा नियमित रूपअनुसार ट्रेनिङ गऱ्यो भने चाहिँ कार्यकाल भन्दा पनि तपाईँको छिटै नै मेडल चाहिँ नेपाललाई आउँछ, नेपाली ल्याउन सक्छ है भन्ने चाहिँ विश्वास मलाई पनि छ र सम्पूर्ण हाम्रो खेल प्रेमीहरू दाजुभाइ दिदीबहिनीहरू पनि त्यस्तो सबैमा। हुन्छ, हामीसँग जोडिएर संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आगामी यात्राका लागि पनि तपाईँलाई